अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई मैले अकाउन्टिङ फर लेबरको एउटा च्याप्टर अगाडि नै पढाइसकेको थिएँ। त्यसको मेन फर्मुलाको कन्सेप्टहरू र एउटा प्रब्लमको सोलुसन पनि गरेर बुझाएको थिएँ। आज म विद्यार्थी भाइ बहिनीहरूलाई त्यही च्याप्टरको थप मैले प्रब्लमहरू लिएर आएको छु। यसको प्रब्लमको सोलुसनहरू गरेर बुझाउने छु। विद्यार्थी भाइ बहिनीहरू यहाँ क्वेसन हेरौँ त। हाम्रो क्वेसन मैले एउटा 2072 सप्लिमेन्ट्रीको एउटा क्वेसन लिएको छु। यो हाम्रो अकाउन्टिङ फर लेबर च्याप्टर हो विद्यार्थी भाइ बहिनीहरू। अकाउन्टिङ फर लेबर, अकाउन्टिङ फर लेबर जुन हाम्रो बोर्ड एक्जाममा 2 मार्क्सको क्वेसन आउँछ। यसबाट अकाउन्टिङ फर लेबर जुन हामीलाई बोर्ड एक्जाममा 2 मार्क्सको क्वेसन आउँछ। अब यसको प्रब्लमहरू हेरौँ है त। जस्तै 2072 सप्लिमेन्ट्रीमा के क्वेसन छ भने 1 युनिट इज इक्वल टु 15 मिनट्स। एउटा बिस्कुट बनाउन 15 मिनट समय लाग्छ भनेर दिएको छ। त्यस्तै गरेर 1 आवर इज इक्वल टु ₹80। 1 आवर वेजेस रेट 1 आवरको ₹80 भनेर क्वेसनले दिएको छ। त्यस्तै गरेर टोटल प्रोडक्सन एउटा वर्करले चाहिँ 1000 वटा बिस्कुट बनायो भनेर भनेको छ। रिक्वायर्डमा वेजेस पेबल फाइन्ड आउट गर्नु भनेको छ। अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई क्वेसनको डाटा मिनेटमा छ भने त्यसलाई आवरमा कन्भर्ट गर्नुपर्छ। यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरो हो। जति पनि क्वेसनहरू हामीलाई मिनेटमा डाटा आउँछ त्यसलाई 60 मिनेटमा कन्भर्ट गर्नुहोस्, किनकि 60 मिनेट भनेको हाम्रो 1 आवर हो। अब हेर्नुहोस् त, यसलाई मैले सोलुसन गर्दाखेरि के हुने भयो भन्दा विद्यार्थी भाइ बहिनीहरू, जस्तै अब यसको सोलुसन 2072 सप्लिमेन्ट्रीको मैले सोलुसन गर्न गइरहेको छु। यो क्वेसनको सोलुसन गर्दाखेरि हाम्रो 15 मिनट्स इज इक्वल टु 1 युनिट भनेर हामीलाई क्वेसनमा छ। अब हामीले युनिटरी मेथड फलो गर्नु। 1 मिनट इज इक्वल टु 1/15 युनिट। 60 मिनट इज इक्वल टु 1/15 इन्टु 60, 4 युनिट। 1 घण्टामा 60 मिनट भनेको 1 आवर हो। सो हामीलाई 60 मिनट भनेको 1 आवर हो। 1 घण्टामा हाम्रो 4 वटा बिस्कुट बन्छ। यति कुरा प्रष्ट भयो। अब हामीलाई 1 घण्टाको 80 रुपैयाँ भनेको छ। टोटल प्रोडक्सन 1000 युनिट छ। अब मैले विद्यार्थी भाइ बहिनीहरूलाई अगाडिको भिडियोमा के भनेको थियो भने अगाडिको क्लासमा हामी पिस रेट सिस्टममा जाने कि टाइम रेट सिस्टममा जाने, रेट हेर्नुहोस्। जस्तै 1 युनिटको रेट गिभन छ भने पिस रेट सिस्टममा जानु सजिलो हुन्छ। 1 आवरको रेट छ भने टाइम रेट सिस्टममा जानु सजिलो हुन्छ। जस्तै यहाँ 1 आवरको रेट छ। अब हामीले टाइम रेट सिस्टम फलो गर्नु पर्यो। हामी टाइम रेट सिस्टममा जानु पर्यो। अब टाइम रेट सिस्टममा जाँदाखेरि के हुन्छ भने टाइम रेट सिस्टममा जाँदाखेरि टोटल वेजेस इज इक्वल टु टाइम टेकन इन्टु पर आवर रेट। टाइम टेकन इन्टु पर आवर रेट हुने भयो विद्यार्थी भाइ बहिनीहरू। टाइम टेकन अब हेर्नुहोस् त। जस्तै टाइम टेकन कति, टोटल कतिवटा बिस्कुट बनाएको छ? 1000 वटा बिस्कुट बनाएको छ। 1000 वटा बिस्कुट बनाउनको लागि कति समय लाग्छ फाइन्ड आउट गर्नु पर्यो। पर आवर रेट 1 आवर इज इक्वल टु ₹80 हामीलाई गिभन छ। टाइम टेकन फाइन्ड आउट गर्नु पर्यो। जस्तै 1 घण्टामा 4 वटा बिस्कुट बन्दो रहेछ भने 1000 वटा बिस्कुट बन्न कति समय लाग्दो रहेछ टाइम टेकन हामी सजिलै निकाल्न सक्छौँ। जस्तै 4 वटा बिस्कुट बन्न 1 घण्टा लाग्छ भने हामीलाई 1000 वटा बिस्कुट बन्न कति समय लाग्छ युनिटरी मेथड फलो गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। फेरि एउटा सानो यहाँ वर्किङ नोट हेर्नुहोस्। 4 युनिट्स इज इक्वल टु 1 आवर हो भने 1 युनिट इज इक्वल टु 1/4 आवर हुन्छ हाम्रो। अब 1000 युनिट हामीले 1000 वटा बिस्कुट बनाएको छौँ। 1000 युनिट्स इज इक्वल टु 1/4 इन्टु 1000 भन्नुको मतलब अब हामीलाई 250 आवर, हामीलाई 250 आवर्स आयो। 250 आवर्स हामीले राख्नु पर्यो। अब हामी मल्टिप्लाई गर्नुहोस्, वेजेस फाइन्ड आउट हो विद्यार्थी भाइ बहिनी। यसरी हामी क्याल्कुलेसन गर्छौँ। म यसको मल्टिप्लाई गरेर रिजल्ट पनि राखिदिन्छु। जस्तै हाम्रो 250 इन्टु 80 हाम्रो वेजेस भनेको 20,000 हुन्छ। हाम्रो वेजेस 20,000 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो यसको सोलुसन भयो। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू अब हामीले के गर्नु पर्यो भने अब हामीले नेक्स्ट क्वेसन नम्बर 2 हेर्नु पर्यो। क्वेसन नम्बर 2 2072 को सेट डी हेरौँ। 2072 को
सेट डी। फेरि पनि यो क्वेशन बुझ्नु भएको छैन भने मैले एकचोटी बुझाइदिरहेको छु। यहाँनिर हेर्नुस्, हाम्रो आवरली वेजेस रेट छ, सो हामी टाइम रेट सिस्टममा गयौं। टाइम रेट सिस्टममा आवरली वेजेस रेट यहाँनिर राख्यौं। टाइम टेकन हामीलाई चाहियो। अब टाइम टेकन फाइन्ड आउट गर्नको लागि अब हामीले के गर्नु पर्यो भने हामीलाई प्रोडक्सन युनिट दिएको छ, प्रोडक्सन युनिटलाई टाइम टेकनमा कन्भर्ट गर्ने हो। जहिले पनि प्रत्येक क्वेशन त्यस्तै हुन्छ हामीलाई। जस्तै टाइम टेकन चाहिएको खण्डमा प्रोडक्सन युनिट हुन्छ, प्रोडक्सन युनिटलाई टाइम टेकनमा कन्भर्ट गर्ने हो। प्रोडक्सन युनिट चाहिएको खण्डमा हामीलाई टाइम टेकन हुन्छ, टाइम टेकनलाई प्रोडक्सन युनिटमा कन्भर्ट गर्ने हो। यति कुरा चाहिँ बुझ्नु पर्यो। हामीलाई जुन रेट दिएको छ हामी त्यही मेथडमा जान्छौँ, सजिलो हुन्छ हामीलाई सोलुसन गर्नको लागि। जस्तै पर आवर रेट दिएको छ भने टाइम रेट सिस्टममा जान्छौँ, पर युनिट रेट दिएको छ भने हामी पिस रेट सिस्टममा जान्छौँ। पर आवर रेट दियो हामी टाइम रेट सिस्टममा गयौँ, हामीलाई यहाँनिर टाइम टेकन छैन, टाइम टेकन फाइन्ड आउट गर्यो। सुरुमा त हामीले मिनेटको डाटालाई आवरमा कन्भर्ट गर्यो, 1 आवर भनेको 4 युनिट भयो। त्यस्तै गरेर अब 1000 युनिटलाई आवरमा कन्भर्ट गर्दा हाम्रो 250 आवर भयो। 250 आवर राखे हाम्रो टोटल वेजेस भनेको 20000 युनिट। अब त्यस्तै गरेर अब हामीले नेक्स्ट क्वेशन हेर्दा 72 सेट डी को क्वेशन हेरौं। यो मैले मेटी 72 को सेट डी को क्वेशन। को सेट डी मा के भनेको छ विद्यार्थी 1 आवर इज इक्वल टु 4 युनिट। 1 घण्टामा चाहिँ 4 वटा बिस्कुट बन्छ भनेर क्वेशनले भनेको छ। त्यस्तै गरेर वेजेस रेट 1 युनिट इज इक्वल टु ₹5। वेजेस रेट चाहिँ 1 युनिट इज इक्वल टु ₹5 भनेर दिएको छ। 1 मन्थ इज इक्वल टु 180 आवर। 1 महिनामा 180 दिन वर्करले चाहिँ काम गर्छन् भनेर क्वेशनले दिएको छ। वेजेस पर मन्थ, वेजेस क्याल्कुलेसन गर्नु भने अब यहाँनिर हेर्नुस् त, जस्तै 1 युनिट पिस रेट दियो। अब हामी पिस रेट सिस्टममा जान्छौँ। अब यहाँ हामीले 2072 सेट डी को सोलुसन गरिरहेछौँ। हामीले सोलुसन गरिरहेछौँ। अब हामीलाई 1 युनिट को दियो, हामी पिस रेट सिस्टममा गयौँ। पिस रेट सिस्टममा टोटल वेजेस इज इक्वल टु भोल्युम अफ आउटपुट इन्टु पर युनिट रेट। जस्तै आउटपुट छैन हामीलाई, पर युनिट रेट ₹5 क्वेशनले दिएको छ। हेर्नुस् ल, सबै क्वेशनमा त्यही ट्विस्ट हुन्छ, मैले भनेकै छु। अब हामी पिस रेट सिस्टममा गयो, आउटपुट क्वेशनमा हुँदैन। अब हामीलाई टाइम टेकन हुन्छ, टाइम टेकनलाई आउटपुटमा कन्भर्ट गर्ने हो। जस्तै यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि 180 आवर भनेर दिएको छ। 180 आवर 180 घण्टामा कतिवटा बिस्कुट बन्छ त हेर्नुस् त। 1 घण्टामा कतिवटा बिस्कुट बन्छ? 4 वटा बिस्कुट बन्छ। अब 1 घण्टामा 4 वटा बिस्कुट बन्छ भने 180 घण्टामा कतिवटा बिस्कुट बन्छ त भन्दाखेरि 180 * 4 गर्नु परिहाल्यो। यो भनेको हाम्रो आउटपुट आउँछ। अब आउटपुट क्याल्कुलेसन गर्नुस्। आउटपुट क्याल्कुलेसन गर्दा 1 घण्टामा 4 वटा बिस्कुट बन्छ। 4 * 180 घण्टामा कतिवटा बिस्कुट बन्छ भन्दाखेरि 720। 720 वटा बिस्कुट बन्ने भयो 180 घण्टामा इन्टु 1 घण्टा। एउटा बिस्कुट बनाएको 5। अब इन्टु 5 गर्नुस्, वेजेस हाम्रो क्याल्कुलेसन भयो। वेजेस हाम्रो टोटल आयो 3600। ल विद्यार्थी भाइ बहिनीहरु, यसको सोलुसन यस्तो हुन्छ। अब हामीले 1 युनिटको रेट दिएको छ, पिस रेट सिस्टममा गयो। अब यो टाइम टेकनलाई अब आउटपुटमा कन्भर्ट गरिदियो। 1 घण्टामा 4 वटा बिस्कुट बन्छ भनेपछि अब युनिटरी मेथडमा जानुस्। 1 घण्टामा 4 वटा बिस्कुट बन्छ भने 180 घण्टामा कतिवटा बिस्कुट बन्छ त 180 * 4 गर्नुपर्छ। 180 * 4 गर्ने हाम्रो आउटपुट आयो, भोल्युम अफ आउटपुट इन्टु पर युनिट रेट मल्टिप्लाई गर्यो, टोटल वेजेस आयो। अब त्यस्तै गरेर अब हामी नेक्स्ट एउटा क्वेशन हेर्छौँ। यो नेक्स्ट क्वेशन चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ विद्यार्थी भाइ बहिनीहरु। यो अलिकति फरक पनि हो। सबै क्वेशनहरु चाहिँ हिजोको मैले जुन अपलोड गरिसकेको भिडियो छु त्यसको कन्सेप्ट, अगाडिको भिडियोको कन्सेप्ट र यो भिडियोको कन्सेप्टबाट ओलिज गोल्डमा भएको, क्वेशन बैंकमा भएको सबै अकाउन्टिङ फर लेबरको क्वेशनहरु गर्न सकिन्छ। यो एउटा चाहिँ अलिकति फरक केस छ। यो क्वेशन पनि हेरौँ है त। 2072 सेट सी। 2072 सेट सी। यसको सोलुसन गरेर देखाउन गइरहेको छु विद्यार्थी भाइ बहिनीहरुलाई। जस्तै यहाँनिर के भनेको छ, द वर्किङ आवर अफ अ वर्कर फर अ वीक इज 40 आवर। एकजना कामदार, एकजना वर्करले चाहिँ एक हप्तामा 40 घण्टा काम गर्ने हो अरे। तर एकजना वर्कर छ अरे, उसले चाहिँ वर्क 50 आवर इन अ वीक। तर त्यो वर्करले चाहिँ कति घण्टा काम गर्दै रहेछ? 50 घण्टा काम गर्दै रहेछ। भन्नुको मतलब नर्मल टाइम भनेको, काम गर्ने समय भनेको 40 आवर हो। तर एकजना वर्करले चाहिँ 50 घण्टा काम गर्दै रहेछ। नर्मल वेजेस रे भन्नुको मतलब यहाँनिर हेर्नुस् त, जस्तै एकजना वर्कर छ, यो वर्करले चाहिँ के हुने रे, नर्मल आवर भनेको काम गर्ने एक हप्ता भनेको 40 आवर।
तर यो वर्करले चाहिँ के गरेछ 50 आवर काम गरेछ। हेर्नुस् त 50 आवर्स काम गर्नुको मतलब अब यहाँबाट के बुझिन्छ भने नर्मल टाइम। नर्मल टाइम भनेको एक हप्तामा काम गर्ने त 40 आवर क्वेशनले भनेकै छ। अब यो नर्मल टाइम भाइ 50 घण्टा नर्मल टाइम उसले काम गर्यो 50 घण्टा वर्करले, तर नर्मल टाइम भनेको काम गर्ने समय भनेको 40 घण्टा मात्रै हो। अब 40 घण्टा भन्दा कति बढी काम गर्यो त एक हप्तामा भन्दा 10 घण्टा बढी काम गर्यो, त्यसलाई चाहिँ हामी ओभर टाइम भन्छौँ। ओभर टाइम 50 माइनस 40 इज इक्वल टु 10 आवर। यो क्वेशन ओभर टाइम को क्वेशन भयो। हेर्नुस् त जस्तै फेरि पनि भनिरहेको छु, एकजना वर्करले एक हप्तामा 40 घण्टा मात्रै काम गर्ने हो, तर एकजना वर्कर चाहिँ यस्तो वर्कर निस्क्यो जसले चाहिँ एक हप्तामा 50 घण्टा काम गर्यो। यसको मतलब के कुरा प्रष्ट भयो भने उसले ओभर टाइम चाहिने भन्दा बढी काम गर्यो, ओभर टाइम काम गर्यो उसले। ओभर टाइम कति भयो 50 घण्टामा 40 घण्टा नर्मल समय हो भने 50 माइनस 40 गर्नु 10 घण्टा चाहिँ हाम्रो के भयो ओभर टाइम भयो। अब हाम्रो यो 40 घण्टा चाहिँ एट द रेट हाम्रो नर्मल वेजेस रेट 100 छ क्वेशनमा। हेर्नुस् नर्मल वेजेस रेट भनेको हाम्रो 100, यो 40 आवरलाई हामीले 100 ले पे गर्नु पर्यो। तर यो ओभर टाइम जुन ओभर टाइम छ, ओभर टाइमलाई के भनेको छ भने यहाँनेरि 120% अफ नर्मल रेट भनिएको छ। अब 120% अफ नर्मल रेट भन्नाले यो नर्मल रेट जुन छ यसको 120% ले के गर्नु पर्यो क्याल्कुलेसन गर्नु पर्यो। जस्तै 100 को 120% तपाई क्याल्कुलेसन गर्नुस्, यो भनेको रुपीस 120 हुनेछ। सो यो ओभर टाइमलाई चाहिँ 120 अनुसार पेमेन्ट हुने रहेछ। अब हाम्रो मेन कन्सेप्ट चाहिँ यो। अब हामीले वेजेस क्याल्कुलेसन गर्दा यसको के हुन्छ भने टोटल वेजेस हेर्नुस् त, टोटल वेजेस इज इक्वल टु नर्मल टाइम इन्टु नर्मल रेट प्लस ओभर टाइम इन्टु ओभर टाइम रेट। यसको फर्मुला चाहिँ यो हुन्छ विद्यार्थी भाइ बहिनीहरु। फेरि मैले भनिरहेको छु नर्मल टाइम इन्टु नर्मल रेट प्लस ओभर टाइम इन्टु ओभर टाइम रेट। नर्मल टाइम भनेको 40 इन्टु नर्मल रेट भनेको 100, त्यस्तै गरेर प्लस ओभर टाइम भनेको 10, ओभर टाइम रेट भनेको 120। अब हामीले यो क्याल्कुलेसन गर्नु पर्यो। यसको रिजल्ट चाहिँ हाम्रो यो जस्तै 40 इन्टु 100 मल्टिप्लाई गर्दा 4000 भयो, 10 इन्टु 120 मल्टिप्लाई गर्दा 1200 भयो। भन्नुको मतलब यसको फाइनल एन्सर भनेको 5200 रुपैयाँ, वेजेस भनेको 5200 रुपैयाँ हुने भयो। अब सबै क्वेशन कि ओभर टाइम को केस आउँछ कि पिच रेट सिस्टम को कि टाइम रेट सिस्टम को। अब यसको मेन समरी मैले विद्यार्थी भाइ बहिनीहरुलाई फेरि भनिरहेको छु, एकचोटी क्वेशन राम्रोसँग पढ्नुस्। 1 युनिट को रेट दिएको छ भने पिच रेट सिस्टममा जानुस्, त्यो क्वेशनमा आउटपुट हुँदैन टाइम टेकन हुन्छ, टाइम टेकनलाई आउटपुटमा कन्भर्ट गर्नुस्, हाम्रो सोलुसन गर्न सजिलो हुनेछ। त्यस्तै 1 आवर को रेट दिएको छ भने विद्यार्थी भाइ बहिनीहरुले टाइम रेट सिस्टममा जानु पर्यो। टाइम रेट सिस्टममा जाँदा त्यो क्वेशनमा टाइम टेकन हुँदैन, आउटपुट हुन्छ, आउटपुटलाई टाइम टेकनमा कन्भर्ट गर्न सकियो। अनि अर्को भनेको अहिले भर्खर गरिएको जस्तो ओभर टाइम केस आउँछ। ओभर टाइम केसमा चाहिँ नर्मल रेट वेजेस रेट छुट्टै हुन्छ, ओभर टाइम को वेजेस रेट छुट्टै हुन्छ। नर्मल टाइमलाई नर्मल रेटले मल्टिप्लाई गर्ने हो, ओभर टाइमलाई ओभर टाइम रेटले मल्टिप्लाई गर्ने हो। त्यसरी वेजेस क्याल्कुलेसन गरिन्छ र कुनै पनि क्वेशनमा यसरी मिनेटमा डाटा आएको छ भने त्यो मिनेटलाई चाहिँ हामीले आवरमा कन्भर्ट गर्नु पनि हुन्छ, हिसाब गर्न सजिलो हुन्छ। मैले लास्ट टाइम अपलोड गरेको भिडियो र यो भिडियोबाट विद्यार्थी भाइ बहिनीलाई अकाउन्टिङ फर लेबर चाहिँ सजिलै गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। आजलाई यति गरौँ, धन्यवाद।